चालू आर्थिक वर्ष 2078-79 को बजेट को अर्धवार्षिक मूल्यांकन सार्वजनिक गरिएको छ। COVID-19 विरुद्ध को खोप अभियान का कारण आर्थिक क्रियाकलाप सामान्य हुँदै गएकोले विश्व को आर्थिक वृद्धि में सुधार हुने प्रक्षेपण गरिएकोले मुलुक को आर्थिक वृद्धि दर में समेत आर्थिक वर्ष को बाकी अवधि में सकारात्मक प्रभाव पर्ने अनुमान गरिएको छ। मुद्रास्फीति नियन्त्रण में रहेको छ र यस आर्थिक वर्ष को प्रथम 6 महीना में गत वर्ष को तुलना में निर्यात 95.5% ले बढेको छ भने आयात 51.1% ले बढेको छ। आर्थिक वर्ष 2078-79 को 6 महीनासम्म में विप्रेषण आप्रवाह नेपाली मुद्रा में 5.5% ले कमी आई रु 4,68,45,00,00,000 रहेको छ। यसको अघिल्लो वर्ष को सोही अवधि में विप्रेषण आप्रवाह 11.1% ले बढेको थियो। यस अवधि में स्वतन्त्र स्थिति रु 2,41,23,00,00,000,00,000 घाटा में छ भने विदेशी विनिमय संचित रु 11,65,80,00,00,000,00,000 रहेको छ, जसले 7.2 महीना को वस्तु र 6.6 महीना को वस्तु र सेवा धान्न पर्याप्त रहने देखिन्छ। कर्जा प्रवाह र निक्षेप संकलन सामान्य रूप में बढेको छ। सहुलियतपूर्ण कर्जा को प्रगति उत्साहजनक छ। चालू आर्थिक वर्ष को आमदानी र खर्च को संशोधित अनुमान द्याए बमोजिम गरिएको छ। चालू आर्थिक वर्ष में रु 15,46,28,00,00,000,00,000 खर्च होने संशोधित अनुमान गरिएको छ। यो रकम कुल विनियोजन को करीब 94.7% हो। यो अनुमान गर्दा स्थानीय तह निर्वाचन खर्च, COVID-19 विरुद्ध को खोप लगायत को खर्च, रासायनिक मल खरीद, बेमौसमी वर्षाले पारेको धानबाली में भएको क्षतिपूर्ति, अनिवार्य दायित्व, पूर्व सहमति दिएका ठूला आयोजना को संभावित दायित्वलाई मध्यनजर गरी अनुमान गरिएको छ। चालू तर्फ रु 10,35,46,00,00,000 अर्थात विनियोजित बजेट को 97.2%, पूंजीगत तर्फ रु 3,40,32,00,00,000 अर्थात विनियोजित बजेट को 90.01%, वित्तीय व्यवस्था तर्फ रु 1,70,49,00,00,000 अर्थात विनियोजित बजेट को 90% होने अनुमान छ। चालू आर्थिक वर्ष में नेपाल सरकार को स्रोतबाट राष्ट्र र आन्तरिक ऋण गरेर रु 12,89,82,00,00,000 वैदेशिक अनुदान तर्फ रु 50,00,00,000 र वैदेशिक ऋण तर्फ रु 2,06,46,00,00,000 खर्च हुने संशोधित अनुमान गरेको रहेको छ। चालू आर्थिक वर्षमा राजस्वको लक्ष्य अनुरूप नै संकलन हुने अनुमान गर्दा 6 महिनाको राजस्व संकलन सामान्य रूपमा आर्थिक गतिविधि सञ्चालन भएको अवस्थालाई आधार लिएको छ। प्रविधिको प्रयोग गरी भइरहेका क्रिप्टो, हाइपर फन्ड, अनलाइन ग्याम्बलिङ लगायतका अवैध कारोबार चुनौतीको रूपमा आएको छ। यिनको प्रभावकारी नियमन र अनुगमन गरी वैदेशिक मुद्रा विचलन हुनबाट रोक्न कडाई गरिनेछ। वैदेशिक मुद्राको सञ्चितमा परेको चापलाई कम गर्न विभिन्न नीतिगत उपायहरू अवलम्बन गरिएको छ। गैरआवासीय नेपालीहरूलाई अमेरिकी डलर लगायत विभिन्न 8 वटा विदेशी मुद्रामा नेपालमा खाता खोल्न सक्ने प्रबन्ध गरिएको छ। चालू आर्थिक वर्षको बाँकी अवधिमा बजेट कार्यान्वयनको संशोधित कार्ययोजना बनाई कार्यान्वयन गर्नेछ। कार्य सम्पन्न भई भुक्तानी दिन बाँकी दायित्व तत्काल भुक्तानी दिने व्यवस्था मिलाइनेछ। वैदेशिक सहायताबाट सञ्चालन गरिने आयोजनाको कार्यान्वयनको अवस्थाको छुट्टै अनुगमन तथा समीक्षा गरी कार्यान्वयनमा देखिएका जटिलताको व्यवस्थापन गर्नेछ। बाँकी अवधिको राजस्व सङ्कलनको लक्ष्य हासिल गर्ने गरी राजस्व प्रशासनलाई पूर्ण रूपमा परिचालन गर्नेछ। आयोजना आबद्ध वैदेशिक सहायताको अनुदान तथा ऋण परिचालन गर्नुपर्ने सबै कार्य पूरा गरी वैदेशिक स्रोतको अधिकतम परिचालन गर्ने र वैदेशिक सहायताको कार्यान्वयनमा देखिएका समस्याहरू समयमै समाधान गर्नेछ। नगद प्रवाहको नियमित विश्लेषण गरी आवश्यकता अनुसार बजेट अनुमान गरिएको सीमाभित्र आन्तरिक ऋण परिचालन गर्नेछ। हामीले अब पूँजीगत खर्चतर्फ रु 3,40,32,00,00,000 अर्थात् विनियोजित बजेटको 90.01% र वित्तीय व्यवस्थातर्फ रु 1,70,00,00,000
49 करोड़ अर्थात विनियोजित बजेट को 90% होने अनुमान छ भन्यो। यो भनेको खर्च गर्छु भनेको हो, 90% खर्च गर्छु भनेको कुरा म फेरि जोड दिएर भन्न चाहन्छु। अहिले चुनावको सन्दर्भमा एउटा समस्या तपाईँलाई भनौँ, अहिले होइन बजेटमा छुट्याइएको छ 10 अरब, हामीलाई माग आएको छ करिब करिब 50 अरब वरिपरि, 10 अरब बजेट छ, अरू 40 अरब कहाँ कद्ने भन्ने एउटा ठुलो हामी प्रेसरमा छौँ। चुनाव त गर्नु नै छ, गर्नै पर्यो, त्यस कारणले त्यसको म्यानेज गर्नुपर्ने, राशि वृद्धि अरू आदि इत्यादि कसरी हुन्छ म्यानेज गर्ने कुरामै हामी लागिरहेका छौँ।